लागू गराउनु पर्ने मागमा चाहिँ के कस्तो पहल गरिरहेछ? अब एसपिडब्ल्यूको चाहिँ के छ भने भनाइ, हाम्रो भनाइ त्यो पार्टीमा होइन, जनताको हितमा, लेबरको हितमा चाहिँ काम हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। किनभने भोलि त पार्टी त विभिन्न किसिमको छ नि, एउटा टी गार्डनमा छवटा सातवटा पार्टी होला, छवटा सातवटा पार्टीलाई छुट्याएर फलानालाई दिनु, ढिस्का पार्टीलाई दिनु भन्ने होइन। सम्पूर्ण दार्जिलिङमा 87 चिया बगानमा मिनिमम वेजेस लागू होस् र त्यहाँको लेबरले चाहिँ एउटा के भने सुख पाओस् भन्ने हाम्रो ध्येय छ र त्यसकै पछि नै लागिरहेछ र मिनिमम वेजेस हुनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो सरकार फेल हुनुपर्छ भन्ने होइन, सरकारलाई डिमोसन गर्नुपर्छ होइन, कुनै पनि पार्टीलाई के अरे नराम्रो बनाउनुपर्छ भन्ने होइन, हाम्रो माग हो लेबरलाई चाहिँ राम्रो हुनुपर्छ भन्ने। र प्लस त्यसमा मालिकलाई पनि राम्रो होस्, लेबर बढ्यो भने मालिकलाई पनि राम्रो हुन्छ, किनभने त्यहाँको चियापत्तीको उद्योग बढ्दै जान्छ। जुन प्रकारले दार्जिलिङमा उपचुनाव हुन गइरहेको छ होइन, युनियनको भूमिका के रहन्छ? ए जुन एउटा चुनाव छ, चुनाव त आउँछ जान्छ, तर के छ भने हाम्रो भनाइ चाहिँ के छ, जसले चाहिँ एउटा लेबरको हितमा, जसले चाहिँ जातिको हितमा, र पार्टी त छँदैछ नि, तर त्यो जसले काम गर्छ त्यसलाई नै श्रेय जान्छ। भोलिको दिनमा हाम्रो युनियनले पनि अब जस्तो कि माथि उपचुनावको लागि हाम्रो हाई लेभलमा सहयोग गरि नै रहेछ, किनभने त्यो क्षेत्र भनेको अहिले हाई लेभललाई परिरहेछ। यो भोट दार्जिलिङमा मात्रै छ, अहिले दार्जिलिङ कन्स्टिट्युन्सीभित्र मात्रै पर्छ। किनभने अघि जस्तो कमानमा मैले भन्दैछु, कमानलाई चाहिँ सुचारु रूपले चलाउनुको निम्ति चाहिँ यो मिनिमम वेजेस नै हो। आज लेबर घट्दैन नि, काहीँ पनि कुनै पनि फेसिलिटी पायो भने आज लेबर घट्ने कुरै आउँदैन, किनभने लेबरलाई त्यही पैसाले सफिसियन्ट पुग्छ र सबैलाई हित हुन्छ। आज यो भोट भने त एउटा चाड जस्तो आउँछ जान्छ, तर भविष्य भनेको त सधैँ बढी हो नि त। भोलि कमानको मान्छेलाई चाहिँ भोट ब्याङ्क मात्रै चाहिँ नबनाओस् भनेर योभन्दा मैले पहिला पनि भनेको थिएँ र अब पनि भन्दैछु, भोट त फेरि पनि हुन्छ, त्यसको लागि पनि प्रिपरेसन चाहिँ लिडरहरूले र राजनीतिक पार्टीहरूले र सरकारले गर्नुपर्छ, किनभने र मात्रै भोलि कमानको जनताको हित हुन्छ होला जस्तो लाग्छ। श्रमिकहरू घट्नुको कारण चाहिँ के भने, मैले भनेको त आर्थिक अवस्थामा सुधारै आउनु सकेन अहिलेको रोजवृद्धिले गर्दाखेरि। रोजवृद्धि भनेको कुरो चाहिँ के हुनुपर्छ भने, अब समयअनुसार पहिला त्यही पैसाले पुग्दै थियो, तर अहिलेको जुन चाहिँ अर्को प्रकारको अब आधुनिक युगमा अब नानीहरू पढाउनु पऱ्यो, विभिन्न किसिमको खर्च छ त्यसमा। अब सम्झिनुहोस् आज एकजना को मिनिस्टर लेभलको तलबले त मान्छेलाई पुगेको छैन भने त्यो 150 रुपियाँ पनि पुगेको छैन होइन, 105 रुपियाँ 10 रुपियाँ के चाहिँ पुग्छ लु भन्नुहोस् त। त्यसले गर्दाखेरि चाहिँ आज कमानलाई चाहिँ त्यसरी उयो गर्दाखेरि चाहिँ कमानको मान्छेहरू चाहिँ बाध्य भएर लेबरहरू चाहिँ बाहिर जानु परेको, रहरले होइन एउटा करले हो। दिल्लीको घाममा, गोवाको घाममा, बेङ्गलोरतिर त्यो अर्काको भाँडा मोल्नु, अर्काको सेक्युरिटी बस्नु, रहरले होइन नि कमानको मान्छे गएको, एउटा करले हो। किनभने उसको पनि नानीको भविष्य छ, उसलाई पनि राम्रै स्कुल पढाउनु मन लाग्छ, राम्रै खानु मन लाग्छ, राम्रै गर्नु मन लाग्छ। मैले भनेको त योभन्दा पहिला पनि मैले भन्थेँ कि बिहा बटुलमा लेबरको लागि फाल्टै खाता हुँदैन, उसले पनि त्यसमा पार्टिसिपेट गर्दाखेरि उसले पनि त्यही खाता चलाउँछ, उसको पनि त्यही नाम जान्छ। र त्यसले गर्दाखेरि कतिवटा कुरोमा एकदमै लेबरलाई चाहिँ शोषित छ, दिउँ कमानमा अब दिने कुरोहरू छैन, अब एउटा राम्रोसँगको घर बनाउनु सक्दैन, र अहिलेको समय अनुसार चाहिँ त्यो कुरोहरू भएकोले गर्दाखेरि नै अहिले मान्छेलाई चाहिँ साह्रो परिरहेछ नि बाहिर गएको। कसरी यसलाई सुधार ल्याउन सकिन्छ? सुधार ल्याउनु हो भने चाहिँ मैले भने सबभन्दा ठुलो त यहाँ मालिक पक्षले र सरकार पक्षले नै हस्तक्षेप गर्नुपर्छ। युनियन त एउटा मागी खाने मागी दिने मात्रै हो, किनभने युनियनले माग्दाखेरि अब सम्झिनुहोस् एउटा कुरो माग्दाखेरि पाइन्छ कि भनेर मागेको हो, अब हाम्रो हातमा छैन त्यो सब कुरो होइन, दिनुपर्ने चाहिँ उयोले नै हो के अरे सरकार र मालिक पक्षले नै। अब यसको लागि सुधार ल्याउनुको लागि चाहिँ लेबरको हितमा काम गरेर होइन, अब प्रत्येक युनियनहरूले पनि कुनै प्रकारको मतभेद नगरेर लेबरलाई चाहिँ आफ्नो छोराछोरी सम्झेर, जातभात नसम्झेर, पार्टी नसम्झेर एक सूत्रमा बाँधेर त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ। किनभने आफ्नै छोराछोरी जस्तो आफ्नो छोराछोरी छ त्यस्तै सम्झिनुपर्छ लेबरलाई पनि।